नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईँलाई स्वागत छ। ब्याङ्क सम्बन्धी जानकारी दिन आज पनि तपाईँलाई उपस्थित भएका छौँ। ब्याङ्किङ प्रोडक्ट विषय लिएर लोक सेवाले लिने विभिन्न परीक्षाहरूमा तपाईँलाई सुत्दै आएका क्वेसनहरूको चाहिँ हामी सहज रूपमा सल्भ होस् अथवा ब्याङ्क सम्बन्धी ज्ञान होस् तपाईँलाई पनि भन्ने उद्देश्यले चाहिँ विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज ब्याङ्कका प्रोडक्टहरू के रहेका छन् त, डिपोजिटसँग सम्बन्धित प्रोडक्टहरू के छन् त भनेर यहाँ प्रस्तुत गरिएको छ। होइन, ब्याङ्कका प्रोडक्टहरू अन्तर्गत डिपोजिटसँग सम्बन्धित वस्तुहरू एउटा भनेको कल डिपोजिट भयो, अर्को सेभिङ डिपोजिट भयो, अर्को करेन्ट डिपोजिट, अर्को भनेको फिक्स डिपोजिट, कल निक्षेप, बचत निक्षेप, चल्ती निक्षेप, मुद्दती निक्षेप र अन्य डिपोजिटसँग सम्बन्धित वस्तुहरू पनि रहेका हुन्छन्। जस्तै कर्मचारी निक्षेप खाता, मार्जिन डिपोजिटहरू, होइन, यस्ता खाताहरू, यस्ता डिपोजिटहरू पनि रहेका हुन्छन्। यसरी निक्षेपसँग सम्बन्धित प्रोडक्टहरूलाई चाहिँ यसरी उल्लेख गर्न सकिन्छ। अर्को रहेको छ कर्जा लगानीसँग सम्बन्धित वस्तुहरू। जस्तै अब कर्जा लगानीसँग सम्बन्धित वस्तुहरू भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने लोनसँग सम्बन्धित वस्तुहरू भनेका ओभरड्राफ्ट लोनहरू दिने गर्छ ब्याङ्कहरूले, होइन, अर्को हाइपोथिकेट गरेर हाइपोथिकेसन लोनहरू दिने गर्छ, हायर पर्चेज लोन भयो, रियल इस्टेट कर्जा, उपभोक्ता कर्जाहरू। अब उपभोक्ता कर्जा अन्तर्गत चाहिँ तपाईँले दिने होम लोनहरू भयो, होइन, त्यहाँबाट अब टिचर लोनहरू, अरू अटो लोनहरू चाहिँ यस अन्तर्गत पर्ने गर्छन्, उपभोक्ता कर्जा अन्तर्गत पर्ने गर्दछन्। अर्को भनेको वित्तीय ब्याङ्किङ प्रोडक्टहरू के रहेका हुन्छन्। वित्तीय ब्याङ्किङ प्रोडक्टहरूमा चाहिँ डेबिट कार्डहरू भयो, एटिएम कार्ड, डेबिट कार्ड भइहाल्यो, होइन, क्रेडिट कार्ड, मोबाइल ब्याङ्किङ सेवाहरू, इन्टरनेट ब्याङ्किङ सेवाहरू, ब्रान्चलेस ब्याङ्किङ, पस मेसिन, एटिएम सुविधाहरू चाहिँ वित्तीय ब्याङ्किङ अन्तर्गतका वस्तुहरू पर्दछन्। अन्य सुविधाहरू अब फास्ट एन्ड सेक्योर ट्रान्सफर भन्ने तपाईँले नयाँ नवीनतम अवधारणा हो, होइन, चेक, ड्राफ्ट, विनिमय पत्रहरू, लेटर अफ क्रेडिट, होइन, एलसीहरू, ब्याङ्क ग्यारेन्टी, ब्याङ्क पनि जमानत बस्ने गर्छ, होइन, ब्याङ्क ग्यारेन्टी पनि एउटा प्रोडक्टकै रूपमा लिने गरिन्छ। अर्को भनेको लकर भल्टको सुविधाहरू, रेमिटान्स सुविधाहरू, होइन, आइपिएस सुविधाहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले हालको अवस्थामा प्रवाह गर्ने प्रमुख प्रोडक्टको रूपमा उल्लेख गर्न सकिन्छ। यसरी ब्याङ्क तथा वित्तीय क्षेत्रले प्रवाह गर्ने अथवा दिने सुविधाको आधारमा चाहिँ ब्याङ्किङ प्रोडक्टहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो जानकारी दिन नबिर्सिनुहोला। धन्यवाद।